जहाँ रहे पनि जिम्मेवारी हुन्छ। अर्को कुरा उहाँले दिएको गाइडलाइनभित्रै भएर मुस्लिम समुदाय अगाडि बढ्छ र हामी सामाजिक एकता यो देशमा मुस्लिम समुदायको जे जति गरेको छ त्यो नेकपा एमाले गरेको छ र हाम्रो बिचमा हुनुहुन्छ बैठे जाओ मुस्लिम समुदायको धारणा छ र आज देशभरिबाट हाम्रो साथीहरू आएका छन्। लिनुपर्ने नीति र चाल्नुपर्ने कदमहरूको सन्दर्भमा र समाजले अपनाउनु पर्ने दृष्टिकोण र गर्नुपर्ने व्यवहारको सम्बन्धमा दुईटै पक्षमा भनेको छु। अर्को कुरा, मुस्लिम समुदाय आफैभित्र रहेका पछौटेपन आजको समयसँग नमिल्दा समयको गतिमा चल्न नसक्ने खालका कतिपय कुरा, त्यसमा पछौटेपनका विभिन्न हिसाबले पछौटेपन हुन सक्दछ। हामीले विभिन्न देशहरू हेऱ्यौँ भने, इस्लामिक देशहरू नै हेऱ्यौँ भने, इन्डोनेसिया धेरै एडभान्स छ, इरान धेरै एडभान्स छ र तालिबानले छोरीहरूलाई स्कुल नपठाऊ भन्छ। अर्थात् इस्लाम धर्म मान्ने नै भनिएका देशहरू, मान्ने नै भनेका राज्य, तिनीहरूमा पनि भिन्नता छ। कोही आज पनि छोरी नपढाऊ भन्ने जमानामा छ, कोही छोरी पढाऊ भन्ने जमाना छ। इस्लामिक देशकै कतिपय ठाउँमा महिला प्रधानमन्त्री भइसके, कतिपय ठाउँमा छोरी पढाउँदै नपढाऊ भन्छ। कतिपय ठाउँमा असाधारण तरक्की गरेका छन् मुस्लिम महिलाहरूले, कतिपय ठाउँमा बुर्खा नखोल घरबाट ननिस्क भन्छ। हामीले कुन अपनाउने? आजको समयको गति हामीले समाउन सकेनौँ भने, हामीले नयाँ चेतना र समयको माग अनुसार अगाडि बढ्न सकेनौँ भने हामी पुरानै जमानामा हुन्छौँ। हिन्दू धर्ममा धार्मिक ग्रन्थहरूले सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भन्छन् र आजको युगलाई कलियुग भन्छन् र नराम्रो युग भन्छन्। सत्ययुगलाई सबभन्दा राम्रो र सुन्दर युग भन्छन्, त्यसकारण त्यसको नाम सत्ययुग रहेको छ। तर यथार्थ के हो भने मानव जातिको इतिहासमा आजको युग सबभन्दा बढी विकसित र सुन्दर युग, यति सुविधायुक्त, यति सुन्दर, यति उपलब्धिपूर्ण युग कहिले पनि आएको थिएन मानव इतिहासमा। र यो सबभन्दा बढी मानवको धरतीको सृष्टि, पृथ्वीको सृष्टि र मानव जातिको उत्पत्तिदेखि सबै युगहरूमध्ये आजको युग सबभन्दा बढी विकसित युग हो, अगाडि बढेको युग हो, सुविधा सम्पन्न युग हो र यो सबभन्दा महत्त्वपूर्ण युगको रूपमा आएको छ। यस युगलाई कुनै पनि हिसाबले, कुनै धर्मको नाम होस्, केही हिसाबमा हामीले युगलाई समाउन सकेनौँ, समयलाई समाउन सकेनौँ, त्यस अनुसारको उन्नति प्रगति गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। त्यसर्थ हामी आफैले गर्नुपर्ने चाहिँ के छ त? मुस्लिम समुदायले के गर्नुपर्छ? इत्तेहाद सङ्गठनले, मुस्लिम समुदायले आफूले गर्नुपर्ने कामहरूको सन्दर्भमा सामाजिक जागरणको क्षेत्रमा तपाईँहरूका जिल्ला कमिटीको काम के भन्दा एउटा महत्त्वपूर्ण काम मुस्लिम समुदायमा समसामयिक जागरण ल्याउने काम। एउटा कुरा, मोदीजीले इन्डियामा बेटी पढाऊ भन्ने नारा दिए, प्रदेश नम्बर 2 को सरकारले त्यो नारा लियो, बेटी बचाऊ बेटी पढाऊ भन्ने नारा दियो। सबभन्दा बढ्ता यो नारा आवश्यक छ मुस्लिम समुदायलाई। छोरी पढाऊ, सिङ्गै मुस्लिम समुदाय नेपालको हकमा पछाडि परेको छ। नेपालको हकमा मुस्लिम समुदाय पछाडि परेको छ र मुस्लिम समुदाय अगाडि बढ्न जरुरी छ।
अरू सरह अगाडि बढ्नु पर्दछ र अरूभन्दा अगाडि बढ्न नपाइने भन्ने कुरा पनि छैन। अरूभन्दा अगाडि पनि बढ्न पाइन्छ, बढ्नुपर्छ। प्रगति अरूले यति गरेको छ त्योभन्दा माथि हामी जान पाउँदैनौँ, सक्दैनौँ भन्ने कुरा हुँदैन। एउटा देशमा पढ्ने विद्यार्थीहरू मैले भेटेको थिएँ, उनीहरू भन्दै थिए ऊ पढेको विश्वविद्यालयमा कस्तो भनिन्छ अरे भने मुख्यमंत्री की बेटी है तो फर्स्ट बनने का उसका हक तो बनता ही है, प्राइम मिनिस्टर की बेटी है तो फर्स्ट बनने का उसका हक तो बनता ही है, गवर्नर साहब की बेटी है बेटा है तो उसका फर्स्ट बनने का हक तो होता ही है भने त्यो विश्वविद्यालयमा जहाँ नेताका छोराछोरी पढ्छन् त्यहाँ तिनीहरू बाहेक अरू कोही फर्स्ट हुँदैनन्, किनभने चीफ मिनिस्टर की बेटी है तो फर्स्ट बनने का उसका हक तो बनता ही है, पढे या नपढे। यस्तो हुनु हुँदैन। कसको हक बन्छ बन्दैन भने जसले राम्रो पढ्छ त्यसको फर्स्ट बन्ने हक पढ्छ, हक बन्छ, त्यसभन्दा पछिको दोस्रो बन्ने हक पर्छ, त्यसभन्दा पछि तेस्रो, हरेकको प्रतिस्पर्धाको हक रहन्छ। र हामी लोकतान्त्रिक समाजमा छौँ, तर हामी आफैले यो कुरालाई बुझ्नु पर्यो र अगाडि बढ्नु पर्यो। त्यसकारण हाम्रो इतिहाद सङ्गठनले ठुला ठुला राजनीतिका कुरा वा इतिहाद सङ्गठनका नेताहरूले आफू सांसद हुने कुरा, आफू पदाधिकारी बन्ने कुरा, आफूले सुविधा पाउने कुराका मुद्दा मात्रै बोक्ने होइन कि समुदाय उठाउने कुरा गर्नु हो। समुदाय उठाउने कुरा गऱ्यो भनेदेखि त सांसद हुने कुरा, मन्त्री हुने कुरा त मामुली भइगयो नि, मामुली भइहाल्छ। त्यो त आफै लडी आउँछ आफ्नो ठाउँमा, अगाडि आइपुग्छ। तर समुदाय उठाउने कुरा गरेन भने मन्त्री भन्दाखेरि पनि के भन्छ, उनको मंत्री क्यों बनाया गया, क्या काम है उनका भन्ने प्रश्न उठ्छ। तराईतिरको लब्जमा भनिदिएको नि, किन बनायो होला, उनले के गरेका छ र सांसद भएको होला, सांसद भएर उनले के गरे भन्ने कुरा होला। त्यसकारण हामीले के गरेर भन्ने कुरा, आफूले जुन मौका पाइन्छ त्यति बेला के गरेर उनले भन्ने कुरा होइन, धेरै गरे भन्ने स्थिति बनाउनु पर्छ। जुन ठाउँमा जसले जे कामको मौका पाउँछ त्यो ठाउँमा गाविस अध्यक्ष भइयो भने गाविस अध्यक्ष यस्तो हुनुपर्दछ, स्वच्छ हुनुपर्दछ, पारदर्शी हुनुपर्दछ, जनताका लागि, स्थानीय विकासका लागि, पालिकाको निम्ति विकासका यस्ता काम गर्नुपर्छ र जनतालाई सेवा यसरी पुर्याउनुपर्छ भन्ने कुराको नमुना हुनुपर्दछ हाम्रो प्रतिनिधि। त्यस हिसाबले हामीले काम गर्नुपर्छ। हाम्रो समुदायमा रहेका पछौटे सोचहरू, पछाडि परेका विचारहरू, विकासका बाधक सोचहरू, ती सोचहरूलाई हटाउने र हामी विकसित सोचमा अगाडि जाने र सिङ्गै समाजलाई अगाडि बढाउन जोड गर्ने। मेरो आग्रह के छ भनेदेखि थुप्रै इस्लाम धर्ममा कति प्रतिशत तपाईँहरूको दान गर्नुपर्छ वार्षिक आम्दानीको? 2.5%। 2.5% हुने खानेलाई किन दान गर्नुहुन्छ? त्यसो भनेदेखि छिमेकमा रहेको गरिबको छोरी पढाइदिनुहोस्। 2.5% दानभित्र छोरी पढाइदिनुहोस् न। दान किन गर्नु पर्यो? छोरी पढाइदिनुहोस्। छिमेकमा रहेको गरिबलाई हेर्नुहुन्न, टाढा टाढाका दान गरेर अनि दान लेखिनु पर्यो, दान देखिनु पर्यो, दान गरेको प्रशंसा पाउनु पर्यो भन्ने कुरा किन सोच्ने? दान भनेको यस्तो निस्वार्थ हुनुपर्दछ। तपाईँको छिमेकीको छोरी पढाउनुहोस्, त्यसले तपाईँसँग झगडा पनि गर्दै गर्छ, तब न दानको अर्थ हुन्छ। उसको झगडा गर्ने अधिकार खोसेर तपाईँले दान गर्नुहुन्छ भने के दान गर्नु? उसको मुख बन्द गराएर दान के गर्नुहुन्छ तपाईँले? तपाईँसँग झगडा गर्ने हक पनि उसले राख्दै गर्छ, तपाईँले छोरी पनि पढाउँदै गर्नुहुन्छ, तब दानको अर्थ छ। मैले पनि केही पढाएको छु यसो गरिबका छोराछोरी, तिनीहरूले मलाई हप्काइरहन्छन्, थर्काइरहन्छन्, झगडा गरिराख्छन् कहिले कहिले, त्यो उनीहरूकै हो। त्यसकारण मेरो सुझाव मात्रै, यो कुनै अरूभन्दा सुझावको कुरा मैले भनेको, कसरी तपाईँहरू आफ्नो समुदायलाई अगाडि बढाउनुहुन्छ भन्ने कुराको सन्दर्भमा इतिहाद सङ्गठन र यसको नेतृत्व वर्गले सामाजिक जागरणको सन्दर्भमा र समुदायलाई माथि उठाउने सम्बन्धमा एउटा मात्रै इँटा थप्न सकिन्छ भने पनि त्यस्तो इँटा थप्नुहोस्। तपाईँले भोज लगाएर
दान गर्नुभयो भने भोजको के अर्थ हुन्छ? तपाईँ कहाँ साधारणतया भन्ने हो भने गरिबहरू त्यस भोजमा आउन पनि पाउँदैन। धनी धनी मान्छे आउने हो भोजमा त। जसले निमन्त्रणा गर्न प्राप्त गर्न लायक छ त्यसलाई निमन्त्रणा गर्नुहुन्छ तपाईँ, लायक ठानिएकालाई। अनि भोक नाङ्गोले त त्यहाँ भोजमा आउन साधारणतया पाउँदैन, धनीले नै आउने हो, सम्भ्रान्तले आउने हो। त्यस कारण त्योभन्दा भोजमा खर्च गर्ने भन्दा एउटा मान्छेको भए पनि जिन्दगी सुधार्ने काममा, उसको उत्थान हुने काममा, उसले मुस्लिम समुदायका लागि भोलि पनि भविष्यमा पनि केही काम गर्न सकोस्, मुस्लिम समुदायको एउटा स्टार बन्न सकोस्, तपाईँले गरेको सानो सहयोगले एउटा स्टार उत्पादन गर्न सकोस्, एउटा साइन्टिस्ट उत्पादन गर्न सकोस्, एउटा असाधारण डाक्टर उत्पादन गर्न सकोस्, एउटा शल्यक्रिया गर्ने चिकित्सक उत्पादन गर्न सकोस्, एउटा हार्टको डाक्टर उत्पादन गर्न सकोस्, एउटा गाइनाको गर्न सकोस्, एउटा किडनीको गर्न सकोस्, लङ्सको गर्न सकोस्, जसले मर्न लागेको मान्छेलाई बचाएर पुनः जीवन दियोस्। तपाईँले गरेको सानो सहयोगले उसले समाजलाई नै परिवर्तन गर्ने खालको एउटा सन्देश दिइरहेको हुन्छ। अर्को म यहाँहरूलाई के भन्न चाहन्छु भने मुस्लिम इतिहास सङ्गठन सामाजिक सद्भावका लागि हो, सामाजिक विद्वेषका लागि, साम्प्रदायिक विद्वेषका लागि होइन, सामाजिक सद्भावका लागि। सबै आस्थाहरू, सबै विश्वासहरू, सबै धार्मिक समुदायहरू वा सबै प्रकारका विविधताहरू प्रति सहिष्णु भाव राख्दछौँ। हामी सबैलाई आफ्नो दाजुभाइ दिदीबहिनी ठान्दछौँ र त्यसै अनुसार हामी दाजुभाइ दिदीबहिनीको रूपमा यो धरती साझा धरती हो, हामी सबैको मिलेर बस्नुपर्दछ। नेपालका विभिन्न धर्मावलम्बीहरूले विश्वका अरू देशहरूलाई जहाँ संकीर्णता छ त्यस्ता देशहरूलाई पनि सन्देश दिनुपर्दछ कि यो धरती एक थरी आस्था, एक थरी विश्वासका मान्छे मात्रै बस्ने ठाउँ होइन, सबैको साझा धरती हो। त्यसकारण संकीर्ण सोच होइन, फराकिलो